कहिले जग्गा अधिकरणको समस्या त कहिले पटक पटक बोलपत्र आह्वान गर्नुपर्ने अवस्था। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको झण्डै 2 वर्ष बितिसक्दा 4 करोड 65 लाख अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 19 करोड रुपियाँ भन्दा बढी खर्च भइसकेको छ। तर एमसीसी परियोजना समयमै कार्यान्वयन हुन नसक्दा लामो समय विवादमा रहेको एमसीसी परियोजना अहिले शङ्काको घेरामा पर्न थालेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइन निर्माणका लागि पुनः बोलपत्र आह्वान गर्नुपर्ने परिस्थिति सिर्जना भएपछि किन एमसीसी परियोजना शङ्काको घेरामा पर्दैछ त आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइन निर्माणका लागि पुनः बोलपत्र आह्वान गर्नुपर्ने परिस्थिति सिर्जना भएपछि 5 वर्षको समय सीमाभित्र उक्त पूर्वाधार परियोजनाको निर्माण सम्पन्न गरिसक्नुपर्ने दबाव परेको छ। लामो अन्योलपछि सबै पूर्व तयारी पूरा भएको भन्दै गत अगस्तबाट एमसीसीको 5 वर्षे दिनगन्ती सुरु भएको थियो। तर त्यसको केही सातापछि नै प्रसारण लाइन निर्माणका लागि ठेकेदार छनौटलाई लिएर गतिरोध देखा परेका थिए। नेपालको झण्डै 1/3 भूगोल समेट्ने भनिएको 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि इच्छा देखाएका ठेकेदारहरूले आङ्कलन गरिएको लागत मूल्यभन्दा झण्डै 60% बढी रकम माग गर्दै प्रस्ताव पेश गरेका थिए। तर त्यसलाई स्वीकार गर्न नसकिने अडान नेपालले राखेपछि उक्त परियोजना कार्यान्वयनको जिम्मा पाएको एमसीए नेपालले त्यसबेला प्रस्तुत गरिएका बोलपत्र अस्वीकृत गरेको थियो। 5 वर्षभित्र एमसीसी अन्तर्गतका परियोजनाहरूको निर्माण सम्पन्न नभएको खण्डमा त्यही बिन्दुबाट अमेरिकाले नेपालको इतिहासकै सर्वाधिक ठूलो अनुदान सम्झौता अन्तर्गत त्यसबेलासम्म खर्च हुन बाँकी रहने रकमको निकासा रोक्नेछ। बोलपत्र अस्वीकार गरिएपछि एमसीए नेपालले बजेटभन्दा बढी लागतका कारणको मूल्याङ्कन गरेको छ र त्यसमा सहभागी ठेकदारहरूसँग सुझाव लिएको छ। त्यो सूचना प्रसारण लाइनका प्राविधिक डिजाइन र वातावरणीय शर्तहरूको पुनरावलोकनका लागि उपयोग गरिनेछ। जब पुनः डिजाइनको काम सुरु हुनेछ तब एमसीए नेपालले पुनरावलोकन गरिएको ठेक्का सम्बन्धी दस्तावेज प्रयोग गरी नयाँ ठेक्का लगाउनेछ। एमसीए नेपालले यो प्रक्रियालाई द्रुत ढङ्गले अघि बढाउनुपर्ने विषयलाई आफूले आत्मसात गरेको जनाउँदै ठेक्काको समय सीमा द्रुत बनाउन सबै सम्भव विकल्पहरूलाई ध्यान दिइरहेको पनि उल्लेख गरेको छ। प्राविधिक र वातावरणीय पुनरावलोकन सम्भव भएपछि मात्रै अद्यावधिक बजेट आङ्कलन गर्न सकिने उसको भनाइ छ। एमसीसी परियोजना कार्यान्वयन गर्ने जिम्मा पाएको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिले केही समय अघि एउटा विज्ञप्ति निकाल्दै प्रसारण लाइन निर्माण कार्य सम्बन्धी पुनः बोलपत्र आह्वान गर्ने काम गरिरहेको बताएको थियो। उसले विद्युत प्रसारण आयोजनाको कार्यान्वयन सकेसम्म छिटो गरिहाल्नुपर्ने आवश्यकताबारे एमसीए नेपाल सजग रहेको जनाउँदै पुनः बोलपत्र आह्वान सम्बन्धी जटिल प्राविधिक सामाजिक जिम्मेवारी तथा कानुनी पक्षहरू संशोधन गर्नुका साथै खरिद प्रक्रियालाई तीव्रता दिनका लागि सम्पूर्ण सम्भव उपायहरू पहिल्याउनका लागि अर्थ मन्त्रालय आफ्नो सञ्चालक समिति तथा एमसीसीसँग निकटतापूर्वक सक्रियता अपनाइरहेको बताएको छ। एमसीए नेपालले विद्युत प्रसारण लाइन निर्धारित समय र बजेटमा नै आफ्नो काम सम्पन्न गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। तर अर्थ मन्त्रालयका कतिपय अधिकारीहरू भने प्रसारण लाइन निर्माणका लागि ठेक्का पट्टामा देखिएको गतिरोधले राष्ट्रिय गौरवको आयोजनाको समय सीमालाई पनि प्रभावित पार्न सक्ने बताउँछन्। उनीहरूका अनुसार केही विलम्ब भएकै हो। सबै पुनरावलोकन गरेर फेरि ठेक्का लगाउँदा ठेकेदारलाई डिजाइन गर्नका लागि पनि समय चाहिन्छ। यसबाट समय तालिकामा स्वाभाविक रूपमा दबाव पर्छ। एमसीसी अन्तर्गत प्राप्त अनुदानबाट 315 किलोमिटर लामो नयाँ विद्युत प्रसारण लाइन र 3वटा सबस्टेसन निर्माण गर्ने लक्ष्य राखिएको छ। जस अन्तर्गत काठमाडौँको लप्सीफेदीदेखि नवलपरासी पश्चिमको भुमहीसम्म बन्ने 400 केभीको प्रसारण लाइन पूर्वाधारले नेपालको घरेलु ऊर्जा माग र अन्तर्देशीय विद्युत व्यापारलाई सघाउने भनिएको छ। एमसीए नेपालले उपलब्ध गराएको विवरण अनुसार प्रसारण लाइन अन्तर्गत 856 वटा टावर निर्माण गर्नुपर्ने हुन्छ, जसले झण्डै 50 वटा स्थानीय तहको भूगोल समेट्छ। विद्युत प्रसारण लाइन निर्माणका लागि कुल 1471 हेक्टर जग्गा अधिग्रहण गर्नुपर्नेछ। सन् 2024 को जुलाईबाट प्रसारण लाइन निर्माणका लागि चरणबद्ध रूपमा ठेकेदारहरूले काम थाल्ने अधिकारीहरूले यसअघि नै बताएका थिए।
तर ठेक्का पट्टामा देखिएको अन्योलसँगै प्रसारण लाइन निर्माणको काम सुरु हुने मितिबारे अधिकारीहरू नै अन्योलमा छन्। एमसीसी अन्तर्गत संयुक्त राज्य अमेरिकाले दिन लागेको 50 करोड अमेरिकी डलर अर्थात् 65 अर्ब रुपियाँभन्दा धेरै रकम नेपालले हालसम्म प्राप्त गरेको सर्वाधिक ठूलो वैदेशिक सहयोग हो। त्यसमा नेपाल सरकारले झण्डै 26 अर्ब रुपियाँ थप्ने प्रतिबद्धता जनाएको छ। कुल 92 अर्ब रुपियाँ जतिको बजेट मध्ये विद्युत प्रसारण परियोजनाका निम्ति 58 करोड 24 लाख डलर छुट्याइएको छ भने सडक सुधारका निम्ति 5 करोड 49 लाख डलर छुट्याइएको छ। एमसीसी अन्तर्गत पूर्व पश्चिम राजमार्गको 77 किलोमिटर स्तरोन्नति सहितको काम अघि बढाउने प्रतिबद्धता जनाइएको छ। त्यो बाहेक कार्यक्रम सहायता अनि अनुगमन तथा मूल्याङ्कनमा पनि खर्च हुनेछ। साउन मसान्तसम्म एमसीसी अन्तर्गत 4 करोड 65 लाख अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 19 करोड रुपियाँभन्दा बढी खर्च भइसकेको छ। केही समय अघि नेपाल भ्रमण गरेका एमसीसीका उच्च अधिकारीहरूले अन्य मुलुकहरूमा पनि परियोजना कार्यान्वयन गर्दा आफूहरूले चुनौती भोगेको भन्दै प्रसारण लाइन ठेक्कामा देखिएका समस्या जस्ता विषय आफ्ना लागि नौलो नभएको बताएका थिए। उनीहरूले परियोजना समयमै सम्पन्न गर्ने हिसाबमा आफूहरू लागि पर्ने प्रतिबद्धता पनि जनाएका थिए, जसको वास्तविक परीक्षण पछिल्लो गतिरोधको सम्बोधनले गर्ने ठानिएको छ। 5 वर्षभित्र परियोजना सकिएन भने के हुन्छ? नेपाल र संयुक्त राज्य अमेरिका दुवैले उच्च प्राथमिकतामा राखेको एमसीसी अन्तर्गतका परियोजना 5 वर्षभित्र सम्पन्न नभए त्यस अन्तर्गत प्रतिबद्धता जनाइएको रकम आउन बन्द हुने आशंका बढेर गएको छ। एमसीसी कम्प्याक्टको कार्यान्वयनका लागि नेपाल सरकारले गठन गरेको मिलेनियम च्यालेन्ज अकाउन्ट अर्थात् एमसीए नेपाल नामक विकास समितिले परियोजनाको कार्यान्वयनका लागि दिनगन्ती सुरु गर्न आवश्यक पूर्व तयारी सम्पन्न भएको निष्कर्ष केही समय पहिले नै निकालेको थियो। उक्त निर्णयलाई वाशिंटन स्थित एमसीएले अनुमोदन गरेपछि नेपाल र एमसीएका अधिकारीहरूले एमसीसीको कार्यान्वयनको ठोस चरण थाल्न लागेका हुन्। त्यसपछि 5 वर्षभित्र काम सम्पन्न गर्नुपर्ने दिनगन्ती प्रारम्भ भइसकेको छ। सन् 2017मा एमसीसी र नेपाल सरकारका उच्च अधिकारीहरूले हस्ताक्षर गरेको कम्प्याक्ट एमसीसी अन्तर्गतका योजनाहरू कार्यान्वयनमा लैजानु पूर्व 6 वटा शर्त तोकिएको थियो। तीमध्ये 5 वटा पूरा भएको र एउटा सन्तोषजनक प्रगति भएकाले कम्प्याक्टलाई कार्यान्वयनको चरणमा लगिएको थियो। त्यसमध्ये विद्युत प्रसारण लाइन आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषित गर्ने, विद्युत नियमन ऐन लागू गर्ने र कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने शर्तहरू पूरा भएका छन्। अन्तर्देशीय प्रसारण लाइनका लागि नेपाल सरकार तथा भारत सरकार बीच कार्य सञ्चालन कार्य योजना र प्रसारण लाइन सम्बन्धी सम्झौता गरिएको छ। लामो विवादपछि सन् 2022 फेब्रुअरीमा नेपालको प्रतिनिधि सभाले कम्प्याक्टलाई अनुमोदन गरेको थियो। अर्थ मन्त्रालयका सहसचिवका अनुसार 5 वर्षभित्र सम्पूर्ण काम सम्पन्न गर्नुपर्छ। यदि काम सकिएन भने बचेको सहायता रकम फिर्ता जान्छ। यसअघि परराष्ट्र मन्त्री एनपी सावदले एमसीसी अन्तर्गतका प्रसारण लाइन र सडक निर्माणका कामहरू समयमै सम्पन्न गर्न नेपाल र अमेरिका दुवैको ठूलो प्रतिबद्धता रहेको भन्दै व्यवधान आउने सम्भावना नरहेको बताएका थिए। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले एमसीसीको कार्यान्वयनका बारेमा हालसम्मका प्रगतिलाई लिएर आफूहरू उत्साहित रहेको जनाएको थियो। तर 5 वर्षभित्र एमसीसी अन्तर्गतका प्रसारण लाइन र सडक निर्माणको काम टुङ्गोमा नपुगे अमेरिकी सहायता रकम आउन रोकिनेछ। त्यसपछि बाँकी काम त्यो बिन्दुबाट नेपाल सरकार आफैले लिनुपर्छ। नेपाल सरकार र एमसीसीले एक अर्कालाई 30 दिनको जानकारी दिएर कम्प्याक्ट सम्झौता खारेज गर्न सक्ने व्यवस्था दुवै देशले हस्ताक्षर गरेको सम्झौतामा छ। त्यस बाहेकको अवस्थामा एमसीसी कम्प्याक्ट वा त्यसको कार्यान्वयनसँग सम्बन्धित जुनसुकै सम्झौताको म्याद 5 वर्षको हुने कम्प्याक्टमा जनाइएको छ। अमेरिकी कङ्ग्रेसले सन् 2004मा सर्वदलीय समर्थनमा अनुमोदन गरेको कानुनले गठन गरेको वैदेशिक सहयोग निकाय एमसीसीले नेपाललाई उसको थ्रेसहोल्ड सहायता कार्यक्रममा आबद्ध गरेको थियो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा 2068-69 सालमा नेपाल एमसीसीको थ्रेसहोल्ड कार्यक्रमका लागि छनौट भएको थियो। त्यसबेला माओवादी केन्द्रका नेता वर्षमान पुन अर्थमन्त्री थिए। त्यसपछि मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी नेतृत्वको सरकार हुँदा चुनौतीहरूको विश्लेषणका लागि नेपाली अर्थशास्त्रीहरूको समूह गठन भएको थियो। उक्त अध्ययनले ऊर्जा वा यातायात क्षेत्रमा सुधार गर्न प्राविधिक सहयोग गर्नुपर्ने सुझाव दिएको थियो।
2070 देखि 2072 सालसम्म तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकार रहँदा एनसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको थियो। त्यसपछि कम्प्याक्टको सम्झौता तयार पार्ने र सम्भावित आयोजना अध्ययनका लागि प्राविधिक सहयोग स्वीकार गर्ने सम्बन्धी सम्झौता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दा गरिएको थियो। एमसीसीबाट अनुदान सहायता प्राप्त गर्ने सम्झौता गर्न वार्ता टोली गठन गर्ने निर्णय प्रचण्ड प्रधानमन्त्री हुँदा गरिएको थियो। 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ताको नेतृत्व गरेको बेलामा एमसीसी कम्प्याक्टमा नेपाल र अमेरिकाले हस्ताक्षर गरेका थिए। नेपालको झण्डै 1/3 भूगोल समेट्ने भनिएको 315 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि इच्छा देखाएका ठेकेदारहरूले आंकलन गरिएको लागत मूल्यभन्दा झण्डै 60% बढी रकम माग गर्दै प्रस्ताव पेश गरेपछि पुनः बोलपत्र आह्वान गर्नुपर्ने परिस्थिति सिर्जना भएसँगै नेपालका लागि एमसीसी परियोजना कार्यान्वयनमा ढिलाइ हुने सम्भावना बढेर गएको छ। यदि यसरी नै अवरोधहरू बढ्दै जाने र तोकिएको अवधिभित्र एमसीसी परियोजना कार्यान्वयन नभए त्यसले विविध जटिलताहरू निम्त्याउने निश्चित छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।